एभ्रीवन, इट्स मी लक्ष्मण भट्टराई। मैले चाहिँ आज इन्ट्रान्स पढ्ने विद्यार्थीहरूलाई आर्टिकलमा के कहाँनिर के समस्या छ र कसरी डिल गर्ने, कसरी नबिगार्ने, कसरी छिटो एन्सर टिक लगाउने मा चाहिँ क्लियर गर्न गइरहेको छु। लेट्स मुभ टु द टपिक। आज हामी चाहिँ आर्टिकल आर्टिकल भन्ने बित्तिकै हामीले सानैदेखि पढिरहेको के त भन्दाखेरि अ एन अनि द सिम्पल। पहिला टपिकमा छिर्नभन्दा पहिला हामीले ओभरअल के बुझाउँ त भन्दाखेरि कसरी छुट्याउने त। इन्ट्रान्स भनेको के हो? चारवटा अप्सन हुन्छ, त्यसमा छुट्याउँदै दुईवटा अप्सन सिलेक्ट गरेर तीमध्ये पनि बेस्टलाई टिक लगाउने हो। त्यसको लागि छुट्याउने कसरी त हामीले टपिकभित्र जानुभन्दा पहिला ओभरअल टपिकको एक्सप्लेनेसन हेरौँ है त। सिम्पल के त भन्दाखेरि हामीले सबभन्दा सुरुमा के छुट्याउँ त हुँदैन, अ र एन टिक लगाउने कि द टिक लगाउने। त्यसको लागि हाम्रो सिम्पल के त भन्दाखेरि हामी जानिरहेको के द कतिबेर युज गर्ने, स्पेसिफिक छ, स्पेसिफिक छ। अनि अ र एन कति बेला युज गर्ने, जनरल छ। अर्को त्यस्तै गरी के त भन्दाखेरि द भन्ने बित्तिकै स्पेसिफिक भन्ने बित्तिकै के डिफाइनाइट, डिफाइनाइट छ भने द युज गरौँ, इन्डिफाइनाइट, इन्डिफाइनाइट छ भने हामीले के युज गर्ने, अ र एन युज गर्ने। जस्तै अब हाम्रो के छ त भन्दाखेरि सिम्पल क्वेसन छुट्याउनुको लागि सजिलो तरिका के छ त, हाम्रो मेन भनेको अ र एन भनेको कहिले पनि प्लुरल या अनकाउन्टेबल नाउनसँग लाग्दैन। सिम्पल प्लुरल देख्ने बित्तिकै हामीले अ र एन सोच्नै परेन, सिधै के सोचे भयो, द सोचे भयो या नो आर्टिकल सोचे भयो। त्यस्तै के सिङ्गुलर काउन्टेबल नाउन, सिङ्गुलर काउन्टेबल नाउन आयो भने अ र एनमा रोज्ने। अर्को द भनेको हाम्रो सिङ्गुलर सँगसँगै प्लुरल सँगसँगै काउन्टेबल एन्ड अनकाउन्टेबल। या हेर्नुहोस् है त, अब यति जानिसकेपछि हामीले के छुट्याउन सकियो त भन्दाखेरि कि अ र एन हो कि द हो छुट्याउन सकियो। जस्तै के भयो हाम्रो अ र एन भन्ने बित्तिकै के गर्ने अरे, सिम्पल जनरल स्टेटमेन्ट छ भने अ र एन लगाउने, स्पेसिफिक छ भने हामीले के टिक लगाउने, द हेर्ने। अनि डिफाइनेट होइन, इन्डिफाइनेट, केही नै बताएको छैन, केही नै दिएको छैन, केही नै एक्सप्लेन गरेको छैन, इन्डिफाइनाइट छ भने के गर्ने, अ र एन युज गर्ने। यदि हाम्रो डिफाइनाइट छ त्यो सेन्टेन्स, हाम्रो स्टेटमेन्ट डिफाइनाइट छ भने हामीले के युज गर्ने, द युज गर्ने। त्यस्तै गरी भनी जस्तै हाम्रो प्लुरल आयो या अनकाउन्टेबल आयो भने हामीले अ र एन हेर्नै परेन, मात्र केमा हेर्ने त सिङ्गुलर काउन्टेबल नाउन, सिङ्गुलर काउन्टेबल नाउनमा मात्र अ र एन युज गर्ने। सिङ्गुलर सँगसँगै प्लुरल सँगसँगै काउन्टेबल र अनकाउन्टेबल नाउन दुइटै सिङ्गुलरसँगै प्लुरलसँगै सबैसँग खेलायो त हाम्रो द लाग्यो। यो चाहिँ भयो हाम्रो ओभरअल टपिकको एक्सप्लेनेसन। यतिले चाहिँ हामीले के छुट्याउन सकियो त, अ र एन युज हुन्छ कि द युज हुन्छ भने छुट्याउन सकियो। अब हामी छुट्टा छुट्टै टपिकभित्र छिरौँ है त। अब सुरुमा हामीले के पढौँ त भन्दाखेरि एन पढौँ। सिम्पल एन भन्ने बित्तिकै हामीले जानिरहेको के त भन्दाखेरि भवेल साउन्ड। हामीमा के डाउट छ त भन्दाखेरि एन के युज केमा युज हुन्छ भने भवेल लेटरमा युज हुन्छ भने डाउट छ, तर होइन है। हामीले केमा युज गरिन्छ त भन्दाखेरि बिफोर भवेल साउन्ड भनेको त यदि हामीले भवेल लेटर युज गर्यौँ, जस्तै सी इज डट डट युनिक गर्ल, भवेल लेटर भनेको के, हाम्रो भवेल भनेको के हो, ए ई आई ओ यु हो नि त। हाम्रो यहाँ युनिक केबाट आयो, युबाट आयो, तर हामी एन लगाउनु पर्ने नि। तर यसमा के लाग्छ त, सी इज अ लाग्छ, किनकि हाम्रो के हो त, यो भवेल लेटर भए तापनि यो साउन्ड केमा गरिरहेको छ, कन्सोनेन्टमा गरिरहेको छ भनेको अर्थ युनिक भन्ने छैन, युबाट सुरु भयो नि, भनेपछि यो के भयो, कन्सोनेन्ट भयो, त्यसले त्यही भएर हामीले के लगाइन्छ, अ लगाइन्छ। भनेको अर्थ के, भवेल साउन्ड आयो भने मात्र हामीले के युज गर्ने, एन युज गर्ने। जस्तै एक्जाम्पल रूपमा हामीले एक्जाम्पल लेख्न सकिन्छ, एक्जाम्पल एप्पल, एक्जिबिसन, इन्भिलप, सबै हाम्रो के हुन्छ, किनकि तिनीहरूसँग के छन् हाम्रो भवेल साउन्ड छन्। जस्तै आई वान्ट क्वेसन, आई वान्ट डट डट एक्जाम्पल अफ दिस क्वेसन भन्यो भने के त, एक्जाम्पल आयो भन्ने बित्तिकै के भयो त, हाम्रो भवेल साउन्ड आयो, त्यही भएर हामीले के लगाउने, एन लगाउने। यो भनेको हाम्रो सिम्पल सधैँ जानिरहेको टपिक भयो बिफोर भवेल साउन्ड। अर्को छ हाम्रो हेर्नु, बिफोर
साइलेंट याच जस्तै हामीले यसलाई हनर त कहिले भनिदैन नि के भनिन्छ अनर भनिन्छ नि अनर भनिन्छ नि यहाँको याच के भयो साइलेंट भयो यदि हामीले यहाँ हनर भनेको बाट ह आउँथे हामीले एन युज गर्न पाइन्थ्यो त पाइन्थेन हामीले अनर भनिन्छ त बल्ल अ युज भयो त हामीले के युज गर्न पाइदो रहेछ एन युज गर्न पाइदो रहेछ त्यही भएर हाम्रो के त भन्दाखेरि अगाडिपट्टि याच साइलेंट जस्तै अनर आवर अनेस्ट अनरेबल यी सबै चाहिँ हाम्रो प्रोनाउन्सिएसन गरौँ त एकचोटि अनर एच साइलेन्ट भयो आवर एच साइलेन्ट भयो अनेस्ट एच साइलेन्ट भयो अनरेबल एच साइलेन्ट भयो भनेको अर्थ के एच साइलेन्ट आयो भन्ने बित्तिकै हामीले के युज गर्न पाइयो एन्ड युज गर्न पाइयो सिम्पल अहिलेसम्म के थियो भवेल साउन्ड आयो एन्ड युज गर्ने बिफोर साइलेन्ट याज भयो एन्ड युज गर्ने अब अर्को टपिकमा जाऊँ है त पहिलासम्म एक्जाम्पल हेरौँ ल हेर्नुहोस् है त दिस इज डरडट एफएम स्टेसन सी फाइल डरडट एफआइआर दिस इज डरडट एलपी ग्यास दिस इज डरडट एमपी हि इज डरडट एमपी हि टेक डरडट एक्सरे अब यी सबै के हुन्छ भने एउटा हाम्रो के रुल छ त भन्दाखेरि एन कति बेला युज गर्ने त भन्दाखेरि एक्रोनिम्स एक्रोनिम्स द्याट स्टार्ट्स विथ भवेल साउन्ड जस्तै इएफ इएल इएस इएम इएक्स यी सबै के हुन् हाम्रो एक्रोनिम्स हो जस्तै अब किन त एक्रोनिम्स लागेर हामीले एन लगाउने त भन्दाखेरि यहाँ हेर्नुहोस् है एमएफएम भनेको थियो कि एफएम यो हो नि त हाम्रो प्रोनाउन्सिएसन एक्रोनिम्स एफएम एफआइआर भन्नु पर्यो भने हामीले एफआइआर भनिन्छ नि त जस्तै एलपी ग्यास भन्नु पर्यो भने के भनिन्छ हामीले एलपी ग्यास अनि एमपी भन्न पर्यो हामीले के भनिन्छ एमपी भनिन्छ अनि एक्सरे भन्न पर्यो भने एक्सरे जस्तै अझै हाम्रो अर्को पनि के छ इएस भनेको अर्थ एसएसपी जस्तै एसएसपी भनिन्छ नि हो यी सबैसँग हाम्रो के लाग्छ त भन्दाखेरि एम लाग्छ किनकि यी सबैसँग के छन् हाम्रो भवेल साउन्ड छन् एन लाग्यो एन लाग्यो एन लाग्यो एन लाग्यो एन लाग्यो एन लाग्यो बुझ्नुभयो कि नै यही नै थियो हाम्रो एन लाग्ने कन्डिसन धेरै छैन यति तिनवटा स्ट्रक्चर जान्नु भयो सबैमा हाम्रो एन कहाँनिर गएर कसरी लाग्छ सबै जान्न सक्छ के त सुरुको भवेल साउन्ड त्यसपछि साइलेन्ट याच त्यसपछि एक्रोनिम्स ड्याट स्टार्ट विथ भवेल साउन्ड जस्तै एफएमवाला भयो एफआइआरवाला भयो एलपी भयो एमपी भयो एक्सरे भयो एसएसपी भयो यी सबै एक्रोनिम्स भयो यी सबैको साउन्ड हाम्रो भवेल साउन्ड छन् त्यही भएर हामीले के युज गर्न पाइयो एन्ड युज गर्न पाइयो है हाम्रो आर्टिकल एनको लागि यति नै थियो लेट्स मुभ टु आर्टिकल अ अमा जाम है त अ भन्ने बित्तिकै अघि के भन्यौँ हामीले भवेल साउन्ड आयो भनेपछि अब के कन्सोनेन्ट साउन्ड भनेको अर्थ क ख ग ग आयो भने हामीले के युज गर्ने अ युज गर्ने जस्तै सुरुमा हामीले के गर्ने अरे कन्सोनेन्ट आई टुक डट डट बुक सिम्पल के भयो बुक बबाट आयो नि सिम्पल बबाट आयो भन्ने बित्तिकै के भयो कन्सोनेन्ट साउन्ड भयो के युज गर्ने अ युज गर्ने सिम्पल अब हेर्नुहोस् डट डट इगल टुक टुक्स डट डट चिकन के हुन्छ त इगल भन्ने बित्तिकै हाम्रो इगल भनेको हाम्रो के हो कन्सोनेन्ट हो कि भवेल साउन्ड छ इगल आयो भनेपछि हाम्रो यो भवेल साउन्ड आयो त्यति बेला चाहिँ हाम्रो एन्ड युज गर्यो अघि हामी पढेकोवाला भयो एन इगल टुक्स चिकन फेरि के भयो त चिकन भन्ने बित्तिकै ची आयो नि त कहगवाला च आयो नि भने त्यति बेला के लगाउनु त हामीले अ लगाउने एन इगल टुक्स अ चिकन भयो हाम्रो यो के थियो कन्सोनेन्ट साउन्डवाला थियो अब सिम्पल टी इज सर्भ इन डट डट कप एन्ड ससर हेर्नुहोस् अब यहाँ एउटा कप आयो अर्को ससर आयो भनेर यो प्लुरल हो भन्न मिल्दैन के त भन्दाखेरि वेन टु सब्जेक्ट act is a singular noun when to subject act is a singular noun bhaneko artha cup ke ho hamro euta subject ho ani saucer bhaneko ke ho
हाम्रो अर्को सब्जेक्ट हो ससर भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि जुन कपको तलपट्टि हामीले सानो प्लेट राखिन्छ नि त्यसलाई चाहिँ हामीले ससर भनिन्छ है टी केमा सर्भ गरिन्छ कप एन्ड ससरमा सर्भ गरिन्छ यहाँ दुईटा सब्जेक्ट भयो एउटा कप सब्जेक्ट भयो अर्को ससर सब्जेक्ट भयो भनि वेन टु सब्जेक्ट एक्ट एज अ सिङ्गुलर नाउन देन आर्टिकल अ इज युज अब हेर्नुहोस् है फेरि अब यहाँ मानौँ ल हामीले मोमो र पेप्सी अर्डर गऱ्यौँ मोमो एन्ड पेप्सी किन भयो यति बेला पनि हाम्रो यति बेला पनि के भयो त मोमो एउटा सब्जेक्ट भयो पेप्सी पनि अर्को सब्जेक्ट भयो यदि दुईटा सिङ्गुलर छन् हामीले अ युज गर्न पाइयो ल मानौँ यो प्लुरल आयो मोमोज एन्ड पेप्सिज मोमोज एन्ड पेप्सिज आयो भनेपछि यो प्लुरल आयो भनेपछि हामीले के त हामीले सुरुमै के गरेको अ र एन भनेको सिङ्गुलर काउन्टेबल नाउनमा युज गरिन्छ भनेपछि यहाँ मोमोज एन्ड पेप्सिज आयो भने अ र एन युज गर्न पाइएन तर द पनि युज गर्न पाइएन यति बेला हाम्रो यहाँ के हुन्छ नो आर्टिकल हेर्नुहोस् है वेन टु सब्जेक्ट एक्ट इज ए सिङ्गुलर नाउन भन्ने गर्थ्यो के दुईटा सब्जेक्ट छ सिङ्गुलर भयो भने मात्र अ लगाउने अनि यदि हाम्रो दुईटा सब्जेक्ट छ दुईटा सब्जेक्ट प्लुरल छ भने फेरि हामीले के लगाउन पाइएन त अ र एन लगाउन पाइएन सिम्पल त्यति बेला के लगाउन हाम्रो नो आर्टिकल लगाउन जस्तै अर्को फेरि डरेड कप एन्ड ससर विथ सी बाउट फ्रम इन्डिया वाज ब्रोकन अब यति बेला हेर्नुहोस् यति बेला त हाम्रो दुईवटा सब्जेक्ट छ दुईवटा सब्जेक्ट सिङ्गुलर सब्जेक्ट छ भन्दैमा अ लगाउन पाइएन फेरि किन त भन्दाखेरि हामीलाई के थियो जनरल यो के थियो हाम्रो सिम्पल जनरल स्टेटमेन्ट थियो त्यही भएर हामीले अ लगाउन पाइयो कप एन्ड ससर जुन उनले इन्डियाबाट ल्याइथिन् त्यो फुट्यो भन्यो नि भनेको अर्थ के छ त हाम्रो स्पेसिफिक छ नि जुन तिनले इन्डियाबाट ल्याइथिन् त्यो फुट्यो भनेपछि यति बेला चाहिँ हामीले अ पनि युज गर्न पाइएन एन पनि युज गर्न पाइएन यति बेला चाहिँ हाम्रो स्पेसिफिक भएर चाहिँ द युज हो नि यति बेला चाहिँ नझुक्यौँ है दुईवटा सब्जेक्ट सिङ्गुलर आयो भन्दैमा अ लाग्छ भन्ने होइन है तर त्यति बेला यदि जेनरल सेन्टेन्स छ भने अ लाग्यो तर स्पेसिफिक छ भने के लाग्यो देखेको हेर्नुहोस् क्वेसनमा द लाग्यो है अब अर्को टपिक जाम मिस्टर राम इज अ गुड बोय डरडर थापा इज अ गुड बोय डरडर मिस्टर थापा इज अ गुड बोय अब यो तिनवटा क्वेसनमा हेर्नुहोस् सुरुको क्वेसन मिस्टर राम सु दोस्रोमा थापा तेस्रोमा के मिस्टर थापा अब हेर्नुहोस् मिस्टर राम इज अ गुड बोय भने यसमा के आर्टिकल लाग्छ यसमा हेर्नुहोस् मिस्टर राम के हो एउटा सिम्पल नाम हो नामको अगाडि हामीले कहिले पनि आर्टिकल युज गरिँदैन मिस्टर राम नाम भइसकेपछि हामीले अगाडिबाट केही आर्टिकल युज गरिँदैन नो आर्टिकल भयो अब हेर्नुहोस् यहाँ फेरि के आयो थापा थापा भनेको के भयो त हाम्रो सरनेम सरनेम होइन हामीले थापालाई के पनि भन्न मिल्छ त भन्दा नाम पनि भन्नु जस्तै हाम्रो कसैको सरनेम यादव हुन्छ कसैको नाम यादव हुन्छ अब त्यसले सरनेम र नाम हो भन्न मिलेन त्यस्तै अब हेर्नुहोस् यो क्वेसन मेरो फेरि मिस्टर पछि थापा आयो नि यहाँ हेर्नुहोस् यदि यहाँ सिम्पल सरनेम मात्र आयो सरनेमको अगाडि मिस्टर र मिस केही पनि छैन भने यति बेला चाहिँ हामीले नुवाटिकलै लगाउन पाइन्छ नुवाटिकलै लगाउनु पर्छ किनकि यसलाई नामको रूपमा पनि लिन सकिन्छ तर यदि हाम्रो मिस्टर मिस्टर आछ या मिस आछ प्लस बल्ल सरनेम मिस्टर आछ मिस आछ त्यसपछि बल्ल सरनेम आछ भने त्यति बेला चाहिँ हामीले क्वेसन यो यदि यो नदिइकन मिस्टर थापा इज अ गुड बोय यो पनि ठिक थियो तर हामीलाई आर्टिकलले क्वेसन सोधिदियो डट डट मिस्टर थापा इज अ गुड बोय अब के हुन्छ भन्यो भने यति बेला चाहिँ हाम्रो अ हुन्छ है यदि यो नभए पनि केही हुन्न तर यदि सोधिहाल्यो भनेपछि हाम्रो के हुन्छ त भन्दाखेरि अ हुन्छ के अरे मिस्टर र मिस पछि यदि सरनेम आयो भने हामीले के युज गरिन्छ त अ युज गरिन्छ है अब अर्को छ है डक्टर ही इज डरडर डक्टर यसमा के हुन्छ त हेर्नुहोस् त डक्टर भनेको के हो जस्तै माई फादर इज डरडर टिचर भनौँ हि इज डरडर डक्टर भनौँ यी सबै के हुन्छ अकुपेसन अकुपेसन भनेपछि आर्टिकलमा अकुपेसनसँग सबै कुन आर्टिकल लाग्छ त हाम्रो भन्दा अ लाग्छ है चाहे त्यो टिचरवाला होस् तर फेरि हाम्रो सबै अकुपेसनमा अ लाग्छ तर इन्जिनियरमा चाहिँ हाम्रो एन लाग्छ किन लाग्छ त भन्दा हाम्रो त भवेल्स आउँछ त्यही भएर के लाग्छ एन लाग्छ अरू सबैमा हाम्रो के लाग्छ त अ लाग्छ है हामीले यति जानिसकेपछि अ र एनको चाहिँ कन्सेप्ट लगभग क्लियर हुन्छ अरू डाउट चाहिँ कसरी सल्भ गर्न सकिन्छ त क्वेसन प्र्याक्टिस गर्ने त्यसपछि सबै यति गरिसकेपछि हाम्रो सबै प्रब्लमहरू सल्भ हुन्छ सिम्पल सजिलो नै छ यति गरिसके सबै क्वेसन सल्भ भइसक्यो पहिला क्वेसन के गर्नु पऱ्यो क्वेसन प्र्याक्टिस गर्ने त्यसले डाउट भयो है फेरि हेर्ने हस् थ्याङ्क यू